अहिले स्थानीय तहहरूले आगामी वर्षका लागि नीति तथा कार्यक्रम बनाउन टोल वडा गाउँ स्तरबाट योजना तर्जुमा गरिरहेका छन्। यो विषयमा सर्वसाधारण कतिको जानकार छन् त? सुनौ पश्चिम प्रेसबाट हरेक सोमबार प्रसारण हुने कार्यक्रम पश्चिम बोल्छामा जनताको बोली जस्ताको त्यस्तै। नमस्ते, मेरो नाम पद्मायर हो। भयो थियो अस्ति हाम्रो यो टोलमा पनि बैठक बसिया थियो, हाम्रा यो ओडाका भीमदत्त नगरपालिकाका अनि मेयर भए अनि के अरे उपमेयर अध्यक्ष गगन थापा उहाँहरू सबै आउनुभएको थियो हाम्रो यता हाम्रो ओडामा। अनि उहाँहरूले हाम्रो यो ढल निकासको लागि हामीले कुरा राखेको थियौँ। यसको लागि अब खै 5 वर्ष योजना भन्दै थियो, अब गर्ने हुन् कि नगर्ने त थाहा छैन। भन्न चाहिँ हामीले कुरा राखेको थिएँ ढल निकास अनि फोहोर व्यवस्थापन निराशा गरिदिनुहुन्छ कि उहाँले पुरा गरिदिनुहुन्छ? पुरा हामीले आशा चाहिँ पुरा पुरै लिएका छौँ आशा उहाँको। हाम्रो यो 3 नम्बर वडा डुबान क्षेत्र होइन इन्टरनेसनल मार्ग, यो अब खै के हुने हो? हाम्रो सुरुमा पहिलो प्राथमिकता भनेको ढल निकास, त्यसपछि यो फोहोर व्यवस्थापन अनि रोड पेज, यो हाम्रो अवश्य गरिदिनुपर्ने उहाँलाई विनम्र अनुरोध गर्दछौँ। त उहाँले पहिलाको अध्यक्षले यहाँ ग्राभिल अलिअलि हाले जस्तो गर्यो होइन, त्यसपछि छोडिदियो, आफ्नो आफ्नो गल्लीमा गरे होला उहाँहरूले। रणबहादुर चन्द जब गएपछि मात्र सहभागी त हुनै पर्ने, त्यो त आफ्नो आफ्नो ठाउँको कस्तो कस्तो समस्या छ त्यो गर्छन्। पानीको, खाने पानीको, जहाँनिर ग्राभिल हाल्नु छ ग्राभिलको, जहाँनिर पिचको छ नालीको छ कि के समस्या, मतलब जहाँ जहाँ त्यो भन्ने त्यो समस्या, मतलब टोलमा मतलब सबै जान्छन् त सबै, एक टोलको सबैलाई जे समस्या छ त्यही समस्या टोलको बताउने होइन, घर घरको एक व्यक्तिगत टोल घरको त मिल्ने होइन नि। हामीले त्यो बाटोको लागि भनेको थियो, बिच बाटोमा यो ज्ञान बाटेको बाटो त्यो छ नि, मतलब कि त्यहाँबाट बाटो खोलिदिने भन्ने राखेको थियो। मेरो नाम टिकाराम ओझा हो, म यो राम जानकी टोल विकास संस्थाको अध्यक्ष पनि हुँ। अस्ति 25 गते वडाबाट आएर त्यो सबै त्यो विकास सम्बन्धी प्रतिनिधि र यो छनौट के आवश्यकता छ त्यो सम्बन्धी लेखेर गएका छन्। अब अगाडि के हुन्छ, पास हुन्छ हुँदैन, के गर्छन्। हामीले उहाँ गरेको यो मन्दिर निर्माण हुँदा चाहिँ यहाँ राम जानकी मन्दिर, त्यसको लागि पनि भनेका छौँ। र यो रोड फराकिलो गरेर 10 मिटरको चौडा गर्ने र ढल निकास बनाउने त्यो पनि छ। अनि यो खेतभित्र भएका यी विद्युतका लाइनहरू सडकतिर सार्दिनु त्यो पनि भनिएको छौँ। कृषिको पनि कुरा गरे हौँ, अब त्यो कृषिमा के गर्ने, मल खाद पाइँदैन, कृषि प्रधान देश भन्छन्, खादहरू दिँदैनन् समयमा, हामीलाई बिउ बिजन छैन। अब त्यसको लागि मलै दिन नसक्ने सरकारले अब अरू के दिने हो? यो थिएन, मलाई सूचना थिएन, त्यही भएर थाहा पाएन। भन्नुपर्दाखेरि पहिला हाम्रो यहाँ त ढल निकासको व्यवस्था छैन, रोड पनि पिच छैन, त्यस्तै छ। अनि यहाँ फोहोर व्यवस्थापन सबै यहाँ धेरै कुराहरू छ, खानेपानी आइरहेको छ अलिअलि, त्यो बिजुली पनि गइरहेको छ, यस्तै छ। यहाँ व्यवस्थापन त गर्नुपर्ने छ धेरै, यो रोड पिच पनि हुनु पऱ्यो, त्यो ढल निकासको व्यवस्था पनि हुनु पऱ्यो। ना सर, हमला थियो समय कसरी हुने? अब हमला सोधेको अहिले, हमला सोधे के होइन, सोधे पऱ्यो त हामीले उहीमा समावेश हुनु पर्यो। अब कज्या कसो कज्याप गऱ्यो, कज्याप यो गद्दे होइन, सायद प्यानलको नमिल्योलाई भइसक्छ मान्छे। मेरो नाम बलदेव भट्ट हो, वार्ड नम्बर 7 बस्छु। छनौट हुन लारेन, उन लारेन, नेता राठ हुन लारेन, नयाँ के बनाउनु कसो बनाउनु भन्नु लारेन भन्दा कि अब बन्ने हो कि खाली मुखले मात्र भन्ने भनेदेखि तै पनि निश्चित केही नदिन। अब नै त मेरो यहाँबाट यसो झन् रोडलाई पिच गद्दौँ भन्नु लारेन, परबाट नाली बनाउनु भन्नु लारेन, अब गद्दे नै नगद्दे तैको उनै जानु कि माग गद्दे हो, मथिले दिने होइन भन्नान, यो हाम्रो हातमा नदिन भन्नान, केन्द्रको भन्नान, अब केन्द्रले दिन्छ कि नदिनु, यिनले मिल्नु नसकेला। जसरी हम्पन वर्षबाट 20 किलो 30 किलो हम्पन वर्षबाट कसैले उनबाट खुसामत गरेर ल्याउनु भने पऱ्यो, नेपालले त नपकड्नु पर्दै हो नि, नेपालले पकड्यो भने भित्र राखिदिन्छ। त्यो आखिर अलिक कतै कति कति भनौँ चासो भनौँ भने भरे ठिक छ, यहाँ चिज हामीलाई पर्याप्त मात्रामा महँगोले मिल्दा अरे भरे हामीले किन्नु भन्यो ठिकै हो, लगन झन् यहाँ मिल्दै नला अरे भने भरे हामीले 10 किलो 20 किलो खाँदै लेखा इन्डियाबाट उनीहरू खुसामत गरी कसै पछ्याण लगायो भरे, कोही दाइ भाइको नाता लगायो भने हामी ल्याउनु भने भरे उसलाई नै नलिनु मिल्ला अरे।
अब अहिले बी रोपाएँ त तयारी हो गयो मल खाँदो केही व्यवस्था नदिनु अब ठिक भदौको महिना दिन अनि सोझा महिना दिने होइन मल खाँदो जब बेला बाली तयार हुन्छ उही बेला हुन्छ हामीले केही जानेको नयाँ थियौँ होइन योजना भनेको के हो भन्ने हामीलाई थाहै नै थिएन सूचना आयो न जहिले पढ्यो उसले गऱ्यो जो अनाड छ मान्छे उसले उसले कसँग बुझाउने त सूचना घरमा त भन्नु पऱ्यो नि त उसलाई यो सूचना आएर चाहिँ हामी लेख्नु पढ्नु नै जान्न यो जान्नु नै भने भत्रो हुन्छ म कसँग सूचना जान्ने हो म समावेश त भएन अनि आएर हुन् भन्ने कुरो सुन्ने म घरमा थिएन व्यस्त त थियो मेरो बाहिरतिर थिएँ त्यही भएर भएन पनि गएको छैन सुन्या मात्र छु गएको छैन म फुर्सदै भएन यतैतिर थिएँ पछि सुने मैले दुई चार दिनपछि टोल गठन भयो भने समस्याहरू त अब सबै समस्या छ यहाँ बाटोघाटो के चिजको पानी खाने पानीको गाई गोरुको पनि समस्या छ हो खेतीपाती त्यस्तै छ चौपटमा पाटिसकेको छ गाई गोरुले म गएको छैन अहिले भर्खरै सुनेको मैले खासमा अब थाहा नभइकन कसरी जानु कहाँ जानु त्यो थाहै छैन त सूचनाको कमी भयो अब मैले सूचना त्यो पढ्नु पढेको छैन देख्नु देखेको छैन भर्खरै अहिले सुनेको गुनासो सबभन्दा पहिला यो हिँड्ने बाटो नम्बर वान सबभन्दा ठुलो गुनासो यसको छ गरिब मान्छे साइकल आज टायर बदलेपछि भोलि ट्युब हाल्नुपर्छ कहाँबाट ल्याउने पैसा यो सबभन्दा पहिला बाटोको छ अनि चाहिँ यो हाम्रो चाहिँ खानेपानीको हल्दुखाल वडा नम्बर 7 को पानी छैन पिउने पानी छैन बोरिङहरू छ उनीहरूले बेच्न छोडिसके अब रोपाइँ गर्नेवाला छन् अब मेरो मसँग पानी नै छैन पिउने पानी त मैले कहाँबाट बिउ छोड्नु कहाँबाट चाहिँ रोपाइँ गर्नु कहाँबाट खानु पानीको कमी धेरै कमी पानी छँदै छैन त कमी म गइनँ सर टोल गठन भयो र भन्ने भन्दै थिएँ त्यही दिन समस्या त अब सबै समस्यै भयो मल खादको समस्यै भयो पानीको समस्या भयो बाटाघाटाको समस्या छ अब यो बेलामा अब धान रोप्ने टाइम आयो त्यही बेला अब खादको कहाँ जाउँ भन्दै हुनुहुन्छ अब कहाँबाट ल्याउने त अब यहाँ मिल्नु लागि छैन इन्डियाबाट ल्याउँदैन खानेपानीको त सबभन्दा खानेपानीको समस्या हामीलाई नलका सुकिसके खानेपानी आउँदैन तिल्ला चौरमा छ एउटा त्यसले आज भोलि दुई तिन महिना भइसक्यो पानी नआए फागुनदेखि आएको छैन धारा दिइएको छ पानी दिइएको छैन